नमस्कार स्वागत छ दर्शकहरुलाई कार्यक्रम नेपाल निर्माण 2074 डेभलपिङ पोसिबिलिटीज टुगेदरमा म रोहन श्रेष्ठ हरेक वर्ष चाहिँ यस वर्ष पनि हिमालय टेलिभिजनले नेपाल निर्माण भनेर इभेन्ट गर्दछ यही सेप्टेम्बरमा र त्यसैको सरफेरमा हामी नेपालको विकासको बारेमा देशको विकासको बारेमा देशको पछिल्लो अवस्थाको विषयमा हामी एनालाइसिस गर्छौँ थोरै विश्लेषणहरू गर्छौँ यसै क्रममा आज विभिन्न क्षेत्रमा हरेक क्षेत्रमा भन्नुपर्छ युवा पुस्ता अथवा भन्नुपर्दा फेरि पछिल्लो पुस्ताले ओगरिसकेको छ पछिल्लो पुस्ताले कसरी लिइरहेको छ त हाम्रो डेभलपमेन्टलाई कन्ट्रीको पछिल्लो अवस्थालाई यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ त्यसको लागि आज हाम्रो स्टुडियोमा आइएमएस का सिइओ प्रेसिडेन्ट दिकेश मल्होत्रा आज हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद हाउ आर यु वेरी गुड थ्याङ्क यू सबै कुरा ठिकठाक चल्दैछ व्यक्तिगत जीवनमा प्रोफेसनल जीवनमा एभ्रिथिङ अहिलेसम्म चाहिँ नथिङ टु कम्प्लेन अबाउट वाट अबाउट आइएमएस आफै आइएमएसको पनि राम्रो भइरहेछ अलिक ग्रो भइरहेछ डिफ्रेन्ट इन्भेस्टमेन्ट्सहरू हामीले गरिरहेछौँ सो ओभरअल चाहिँ इट्स डुइङ वेल के छ नयाँ भेन्चरहरू त्यस्तो केही छ अथवा चाहिँ गाडीपछि चुपलाएर बसेको छ गाडीपछि पनि अब इन्भेस्टमेन्टहरू भएको छ हाम्रो सेक्टरमा गरियो सबै डिस्क्लोज गरिहाल्न अलिकति अप्ठ्यारो छ अझै अलिकति प्लानिङ फेजमा छ एउटा चाहिँ स्कुलमा हामीले गरिसकेका छौँ अहिले अलिकति भन्नु मिल्ने चाहिँ त्यही एउटा भनेपछि स्कुलमा एज अ के एउटा चाहिँ सिएसआर अन्तर्गत हो कि किनभने आई गेस डिएम फाउन्डेसन पनि छ डिएम फाउन्डेसन चाहिँ डेफिनेट त्यो चाहिँ सिएसआर सेन्ट्रिक हो होइन स्कुल चाहिँ डिएम फाउन्डेसनबाट होइन तर त्यो स्कुलमा जुन हामीले इन्भेस्ट गर्यो त्यो एज अ प्रफिट भन्दा पनि बिकज त्यसमा अब जुन हामीले बिजनेस प्लानको क्यालकुलेसन गर्दाखेरि आरओआई र रिटर्न एकदम लामो टाइमको छ सो प्रफिटेबल हिसाबले हामीले गरेको भन्दा पनि एउटा भनौँ न स्कुलमा पनि एउटा राम्रो इन्भेस्ट गरेर अब डेफिनेटली कन्ट्रीलाई पनि बेनिफिट हुने हिसाबले प्लस जुन डिएम फाउन्डेसनमा पनि मेरो मेन अब्जेक्टिभ र मेन कोर भनेको नै स्टुडेन्ट्सहरूलाई सपोर्ट गर्ने र कसरी भनौँ न उनीहरूले राम्रो गर्ने फोकस छ सो त्यसले गरेर स्कुलमा पनि डेफिनेटली अहिले अहिलेको अब जेनेरेसन स्टुडेन्ट्सहरूलाई सपोर्ट गर्यो भने उनीहरू नै फ्युचर हो सो एउटा राम्रो लेभलको एजुकेसन दिन सकौँ भन्ने एउटा हामी चाहिँ आश पनि त्यही गर्छौँ किनभने पछिल्लो समयलाई हेर्ने हो भनेदेखि घरै पछि दुईवटा घर छोडेर स्कुलहरू खोलिया छ होइन तर सबैजना भएको चाहिँ के छ भन्दाखेरि प्रफिट मेकिङ बढेको रूपमा मात्रै गएको छ न कि एउटा चाहिँ राम्रो एजुकेसन प्रोभाइडरको रूपमा होइन हामी चाहिँ आशा के गर्छौँ भनेदेखि जसरी चाहिँ जुन ठाउँमा चाहिँ आइएमएसले हात हालेको छ नि चाहे त्यो स्यामसङ होस् अथवा चाहिँ गाडी होस् त्यो चाहिँ पत्थरलाई पनि सुन बनाइदिएको छ भनेर भने जस्तै त्यो क्षेत्रलाई पनि केही कन्ट्रिब्युट चाहिँ रहोस् कन्ट्रिब्युसन रहोस् भनेर चाहिँ त्यही नै हुनेवाला छ न कि प्रफिट मेकिङ बढीको रूपमा होइन त्यो त पछिल्लो पछिको फेजको कुराहरू भए पछिल्लो समयमा चाहिँ लगभग एक डेढ वर्ष भयो होइन गाडी पनि हजुर कस्तो छ त कस्तो रूपमा चाहिँ गइरहेको छ त्यसको बिजनेस जे होस् हामीले सोचे जस्तै बिस्तारै इम्प्रुभ भइरहेछ हामीले लिनुभन्दा अगाडि त्यति अब राम्रो मार्केट थिएन हजुर त्यति भनौँ न मान्छेलाई कोरियन ब्रान्ड हो भनेर पनि थाहा थिएन स्याङयोङ भन्दाखेरि ए चाइनिज गाडी भन्ने सोच्थ्यो सो चाइनिज भन्ने बित्तिकै एउटा मान्छेले लङ लास्टिङ हुँदैन भन्ने खालको सोच आउँछ सो त्यो इस्टाब्लिस गर्न अलिकति टाइम लाग्यो तर आजको दिनमा एउटा मेरो विचारमा एउटा सबैले कोरियन भनेर अलमोस्ट चिनिसकेको छ सो त्यसले गरेर नै एउटा पोजिटिभ इम्प्याक्ट ल्यायो त्यसबाहेक अब हामीले सर्भिसहरू स्पेयर पार्ट्सहरू त्यसमा पनि धेरै अहिले इम्प्रुभ गरिरहेछौँ सो जति पनि पार्ट्सहरू चाहिन्छ पहिल्यै मगाएर राखिरहेछौँ आफूले स्टक राखिरहेछौँ सो अहिले त्यस्तो खालि कम्प्लेनहरू पनि त्यस्तो धेरै छैन सो स्लोली ग्रो भइरहेछ तर टार्गेट चाहिँ के भइरहेछ गाडीको यसको हाम्रो अब स्टार्टिङ नै 50 लाख प्लसको गाडीहरू छ सो डेफिनेटली टार्गेट अब त्यो अलिकति प्रिमियम सेगमेन्टमै छ हामीले अब भन्दाखेरि ट्यागलाइनमा पनि लग्जरी एसयुभी भनेर हामीले भन्छौँ सो लग्जरी एसयुभी भन्ने बित्तिकै एउटा सर्टन एउटा ग्रुपको लागि अप्पर मिडल क्लास अथवा चाहिँ भन्नुपर्दा फेरि हायर क्लासको लागि नै भइहाल्यो होइन बेसिकली त अप्पर मिडल क्लास नै भन्नु भनौँ के छ त नेपालको रोड त्यस्तै गरेर चाहिँ यो नेपालको धुलो धुवाले चाहिँ सपोर्ट चाहिँ गरेको छ त अब हाम्रो केसमा सपोर्ट गरे छ भन्दा पनि हुन्छ किनकि हाम्रो सबै एसयुभी हो हाम्रो सेडान गाडीहरू त्यो छैन कुनै पनि होइन सबै एसयुभीजहरू धुलो मैलो नेपालकै सबै एक्टिभ स्पोर्ट्स नेपालको अहिले बाटो जस्तो वातावरण छ त्यसैलाई ठ्याक्कै छाउने खालि हाम्रो गाडी छ सो त्यो एउटा चाहिँ राम्रै हाम्रो गाडीको लागि चाहिँ राम्रो छ डेफिनेटली त्यो इम्प्रुभ हुनुपर्छ जति पनि इन्फ्रास्ट्रक्चर रोडहरू जस्तो अहिले कन्डिसनमा छ अहिले पानी पर्दा त्यो बाढी पहिरो सबै आइरहेछ सो त्यो हुनु राम्रो डेफिनेटली हुँदै होइन बरु त्यो नभए मेरो बिजनेस इम्प्याक्ट भएको पनि बरु त्यो एक्सेप्टेबल छ भनौँ न सो रोड इन्फ्रास्ट्रक्चर त इम्प्रुभ हुन जरुरी छ एकदमै त्यो त हुनै पर्छ त्यो त फरमोस्टै भइहाल्यो होइन किनभनेदेखि हो अफ ट्र्याक रोडहरूको लागि होइन तर कस्तो भनेदेखि बेसिकली भ्यालीमा त अभियसली सबै कुरा चाहिँ राम्रो किनभने हामी फेरि
program in Nepal Nirman. So Nepal Nirman garnai parcha chahe tyo chai political sector bata hos athawa chai business sector bata hos alikati hamile IMS kai barema kura gani gari halau haina pachilo venture ko barema kura gani garyau. It's been around kati 4 to 5 years that you have been ekdam fully concentrating on business sector hain ta maile afno MBA sidhyara December 2012 ma ko ra aeko next year dekhi maile office join gareko. So it's been 4 to 5 years lagbhag bhayo bhanu haina aba ta basically kasto paunu bho ta nepal kasto raicha ta kinabhane I guess america ma pani tapai le chai afno kehi garnu bhako thiyo haina nepal kasto paunu bho tyo business environment chai kasto raicha. So yaha struggle beshi cha yaha beshi mehnat lagcha beshi challenges haru cha beshi obstacles haru cha tara tyo bhanne ma garnai nasakne pani chaina. What kind of challenges, what kind of kasto kisimko obstacles haru? अब त्यही मेन त अब सिस्टम कम्पेयर गर्दाखेरि अब युएससँग बिकज मेरो बिजनेस युएसमा थियो मैले चाहिँ सबै बन्द गरेर आएको हो. सो त्यो हिसाबले कम्पेयर गर्दाखेरि यहाँ सिस्टम छैन, त्यति सजिलो छैन, प्रोसेसबाट काम हुँदैन यहाँ यहाँ धेरै सोर्स फोर्स लगाउनुपर्छ. कुनै पनि भनौँ न सिम्पल कम्पनी रेजिस्ट्रेसन स्टार्टिङ प्रोसेस कुनै पनि बिजनेस कसैले पनि स्टार्ट गर्छु भनेर कम्पनी रेजिस्ट्रेसन गर्ने प्रोसेसदेखि लिएर एक्जिक्युसनसम्मको पार्टमै त्यहाँ डिफ्रेन्ट च्यालेन्जेस अब्स्टेकल्सहरू आउँछ. सो त्यो नै एउटा अलिकति मान्छेलाई फ्रस्ट्रेटिङ हुन्छ कसैले भनौँ न अब कति त एक्जिक्युसन गरिसकेपछि आफ्टर 2 इयर्स 3 इयर्स मेबी भने सोचे जस्तो भएन भने फ्रस्ट्रेसन हुने त्यो आफ्नो ठाउँमा छँदैछ. तर बिजनेस स्टार्ट नहुँदै जुन च्यालेन्जेस आउँदाखेरि मान्छेहरू धेरै फ्रस्ट्रेटेड हुन्छ नेपालमा. सो त्यही भएर अलिकति गाह्रो चाहिँ छ. त्यो फ्रस्ट्रेसनको लेभल कहाँ पुग्यो तपाईँको चाहिँ तपाईँको हकमा, किनभनेदेखि त्यो एउटा सिस्टम बनिसकेको देशमा काम गरेर यहाँ आउँदा फेरि दो तपाईँको फादरले चाहिँ यहाँ केही इँटाहरू जग खनिसक्नु भएको थियो भनेर भनौँ होइन भन्नुपर्दाखेरि भन्दाखेरि नेपालमा आउँदाखेरि चाहिँ होइन कस्तो किसिमको चाहिँ अब्स्टेकल्सहरू कस्तो कस्तो किसिमको चाहिँ हर्डल्सहरू आइपऱ्यो फर्स्ट सेयर गरौँ न. आजको दिनमा त बिकज मेरो टिम एकदम ठुलो भइसकेको छ. सो त्यो भर्खर मैले जुन भने कि कम्पनी स्टार्ट गर्दाखेरि या रेजिस्टर गर्नुपर्दाखेरि चार्जेस आउँ त्यो मलाई अब छैन. मेरो टिमले नै ह्यान्डल गर्छ सबै गर्छ, त्यो त्यो इभन मौका पनि आउँदैन त्यो गर्नको लागि. तर अहिले चाहिँ मोर अलिक ठुलो प्रोजेक्टहरूमा फेरि त्यही खालिको च्यालेन्जेसहरू आउँछ या एक्जिक्युसनको टाइममा पनि अलिकति टाइम टाइममा चेन्जेसहरू आएको कारणले गरेर प्रब्लमहरू भइरहन्छ. तर डेफिनेटली जहिले पनि अब हामी एज अ अब हाम्रो जुन बोर्ड हुन्छ या अब म ड्याडसँग पनि कहिलेकाहीँ बस्छु र हाम्रो मेन कोर टिम छ लिडर टिम भनौँ न हाम्रो अफिसको. सो उनीहरूसँग बसेर जहिले पनि च्यालेन्ज डिस्कस कन्टिन्युसली गरिरहन्छु मैले. सो त्यसले गरेर पनि त्यति मलाई प्रब्लम हुँदैन. सो त्यो च्यालेन्जेसहरू डिस्कस भएन भने चाहिँ सायद फेरि प्रब्लम बढ्न सक्छ. मलाई यो पोलिसीगत रूपमा नै प्रब्लम्सहरू चाहिँ आयो है. अब मेन त यो जबसम्म सबभन्दा मेन प्रब्लम नै गभर्मेन्टको अनस्टेबिलिटी हो होइन. एउटा फिक्स गभर्मेन्ट लङ टर्मसम्म आउने गभर्मेन्ट पोलिसिजहरू लङ टर्मसम्म चल्ने त्यो भिजिबिलिटी नभएसम्म यो प्रब्लम त जुन यत्रो वर्षदेखि चलिरहेको छ त्यो अझै चल्दै नै गर्छ. सो त्यो नै हो बिगेस्ट प्रब्लम. यो टाइम फ्रेममा नि तपाईँले पनि डिफ्रेन्ट चेन्जेसहरू नेपालमा पाउनुभयो होइन. दो अब त्यति बेलाको चाहिँ सायद राजतन्त्रको बेलामा अथवा चाहिँ गणतन्त्र पहिला आएको बेलामा यु मे नट तपाईँ चाहिँ यहाँ हुनु नथ्यो होला होइन. तर बिचमा पनि हामीले संविधान सभा 1-2 भनेर चाहिँ चुनावहरू पनि देख्यौँ होइन. अब अहिले त स्थानीय सरकारहरू पनि गठन भएको अवस्था छ भन्दा फेरि चेन्जेस एक किसिमले आएको छ होइन. त्यो चेन्जेसले बिजनेस कम्युनिटीलाई सपोर्ट गरिरहेको छ कि छैन? अब मैले सपोर्ट एज सच त्यस्तो त मैले चाहिँ पाएको छुइनँ कि अब हो यो गभर्मेन्ट आएर चाहिँ एकदम बिजनेसमा ठुलो सपोर्ट गरेछ भन्ने खालिको त्यो फिल मैले गरेको छु. किनभने हरेक दलहरूको चाहिँ म्यानिफेस्टोमा के हुन्छ भन्दा फेरि बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्ने होइन, फलानुलाई यस्तो गर्ने उस्तो गर्ने अनुसारमा हामी जानुपर्छ भनेर कुनै पनि गभर्मेन्ट आएर त्यसरी गरेको चाहिँ मलाई लाग्दैन त्यस्तो भएको छ. सो त्यो चेन्जेस आउन चाहिँ जरुरी छ नेपालमा एकदम धेरै. भनेपछि पहिलाको पुस्ताले पनि त्यही कुराहरू फेस गर्यो र आजको पुस्ताले पनि त्यही कुराहरू फेस गरिरहेको छ, चेन्जेसहरू देखिएको छैन. देखेको छैन नै भन्नु पऱ्यो अहिलेसम्म स्टिल त्यो प्रब्लम्सहरू फेस गरिरहेछौँ. सो यो चेन्जेस ल्याउन अब धेरै नै गाह्रो हुन्छ भन्नु न, किनकि मेन त यो अनस्टेबल गभर्मेन्ट र गभर्मेन्ट जब चेन्ज भयो त्योबाट ठुलो प्रब्लम छ र जुन हाई करप्सन छ त्यो गरेर पनि ठुलो प्रब्लम. हामी नै परिवर्तनको सम्भावक हौ भनेर युवा सेक्टरबाट तपाईँ हुनुहुन्छ, पोलिटिकल सेक्टरबाट अरू नयाँ युवा पुस्ताहरू आइरहेका छन्. डोन्ट यु फिल द्याट वी आर दि त्यो
परिवर्तन को चेंज को चाहिँ सम्भावना भनेर सो बिजनेस सेक्टर को मात्र कुरा गरे भने डेफिनेटली त्यसमा चेन्जेसहरु ल्याएको छ त्यसमा सिस्टमहरु आइसक्यो अहिले भन्नु न जति पनि प्राइभेट अर्गनाइजेसन्सहरु छ उनीहरु राम्रोसँग ग्रो गरिरहेछ स्ट्रक्चर्ड वेमा ग्रो गरिरहेछ इम्प्लॉयमेन्टहरु धेरै बढाइराको छ सो बाहिरको जुन तरिकाले कामहरु हुन्छ त्यही अलमोस्ट सिमिलर तरिकाले हामीले ल्याउन खोजिराछौं सो विदिन बिजनेस त त्यो डेभलपमेन्ट देखिराछ तर पोलिटिकल जहाँ चाहिँ पोलिसीगत रूपमा चाहिँ अलिकति अप्ठ्यारो पर्छ माइक्रो लेभलमा जहाँ गभर्न गर्छ यो बिजनेस पोलिसीजहरू सबै कुराहरू त्यो त्यसमा चाहिँ अलिकति स्टेबिलिटी बिजनेस सेक्टर आफैले चाहिँ के गरिरहेको छ अब हाम्रो आफ्नै कुरा गर्दाखेरि पनि जस्तो भनौँ न पहिला ट्रेडिसनल नेपालमा जसरी काम हुन्थ्यो कसैलाई अब डेली एउटा प्लान वेमा हुँदैन थियो सबजना अफिस आउँछ किन अब आजको के एजेन्डा हो भन्ने कसैलाई पनि थाहा हुँदैन जे बसले भन्यो कि त्यही गर्ने कि त अब यतिकै बसिरहने हुन्छ नि कि एकदम त्यो हार्ड कोर सबैलाई भित्रबाट छैन कि मलाई आज यो काम गर्नुपर्छ मलाई यो टास्क सिद्ध्याउनुपर्छ त्यो गोल ओरिएन्टेड खालिको त्यो मेन्टालिटी छैन सो अहिलेको बिजनेस जति पनि हाउसेस ठुल्ठुलोहरू छ उनीहरूले त्यो चेन्जेस ल्याएको भनेको नै फिजिकल भन्दा पनि त्यो मेन्टल चेन्जेसहरू ल्याइरहेछ आजको दिनमा अर्गनाइजेसन यसरी ड्राइभ भइरहेछ कि इम्प्लोइजहरू मोटिभेटेड छ एटलिस्ट मेरो अर्गनाइजेसनमा त छ कि इम्प्लोइजहरू हाइली मोटिभेटेड छ एउटा सबै सिस्टममा छ आजको दिनमा मैले कम्पनी जोइन गर्दाखेरि इफ अलिकति सिनियर पोजिसनको मान्छे कोही पनि छुट्टीमा बस्थ्यो या केही कारणले आउन सकेन भने मेरो कामै बन्द हुन्थ्यो त्यो दिनमा सो आजको दिनमा त्यस्तो अवस्था छैन आजको दिनमा सिस्टम ड्रिभन छ सो कोही पनि एक हप्तालाई एक महिनालाई छुट्टीमा बस्दाखेरि पनि मेरो काम कतै पनि बाट पनि रोकिँदैन सो त्यो प्रोसेसबाट मैले लिनुपर्ने चाहिँ खास कसरी रहेछ अब त्यो चेन्जेस ल्याउन चाहिँ एकदम गाह्रो छ होइन विदिन अर्गनाइजेसनमा कुनै पनि अर्गनाइजेसनमा सो त्यो ट्रस्ट र भनौँ न त्यो रिलेसनसिप आफ्नो इम्प्लोइसँग बिल्ड गर्न जरुरी छ म बाहिरबाट आएँ त्यसै गरी अरू पनि धेरैजना बाहिरबाट आयो होला तर आफ्नो इम्प्लोइसँग त्यो रिलेसनसिप बिल्ड भएन भने उनीहरूले त्यो आफूले ल्याउन खोजेको चेन्जेसमा एक्सेप्ट गर्दैन त्यो चेन्जेसलाई चेन्ज ल्याउनु भनेको नेपालमा मात्रै होइन कुनै पनि देशमा एकदम गाह्रो कुरा हो सो त्यो चेन्जेस ल्याउनलाई पहिला आफूले केही राम्रो गरेर देखाउनु पर्यो स्टाफहरू चाहिँ कस्तो इम्प्लोइहरू चाहिँ कस्तो हुन्छ भनेदेखि फेरि चेन्जेस अडप्ट चाँडै गर्न नसक्ने प्रवृत्तिका इभन राम्रो चेन्ज भए पनि त्यो खासमा गर्न खोज्दैन किन आफ्नो जुन एउटा स्टेट छ त्यसैमा बसिराखौँ र त्यसैमा ठिक छ भन्ने खालको एउटा माइन्डसेट हुन्छ सो त्यो चेन्जेस ल्याउनलाई अलिकति आफ्नो टिमसँग काम गरेर आफूले पहिला पर्फर्म गरेर देखाउनु पर्यो आफूले पर्फर्म गरिसकेपछि बल्ल ए उसले त एक्चुअल गर्न सक्दो रहेछ भन्ने खालको सिनियरदेखि जुनियर स्टाफ सबैले त्यो एउटा त्यसपछि बल्ल ट्रस्ट बिल्ड हुन्छ त्यसपछि आफ्नो जुन भिजन छ त्यसलाई ड्राइभ गर्न सक्छ त्यसपछि सिस्टमहरू ल्याउन सकिन्छ सो सबै अर्गनाइजेसन सिस्टम ड्रिभन भयो भने त्यो चाहिँ अहिले बिजनेसमा चाहिँ बिजनेस सेक्टरमा चाहिँ केही चेन्जेसहरू देखिहाल्छ एउटा कुरा नि यसरी चाहिँ हामीहरूले बिजनेस सेक्टरको बारेमा कुरा गरिरहँदाखेरि तपाईँले पनि भनिहाल्नु भयो होइन गभर्मेन्टल पोलिसीहरूको कारणले गर्दाखेरि अथवा चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टको कारणले गर्दाखेरि चाहिँ त्यो गोल अटेन्ड गर्नमा चाहिँ अलिकति प्रब्लमहरू भइरहेछ भनेर पनि रहनु भएको छ होइन तर अर्को थरीको एउटा ब्लेम भनौँ अथवा चाहिँ के भनौँ त्यसलाई होइन एउटा एक थरीको आरोप कस्तो पनि लाग्ने गर्छ त बिजनेस सेक्टरलाई भन्दाखेरि हाम्रो बिजनेस सेक्टर उद्योग मैत्री कहिले पनि भएन उद्योगमा त हामीले ध्यानै दिन सकेनौँ जहिले पनि चाहिँ ट्रेडमा मात्रै हामी खुसी भएर बस्यौँ जसको कारणले गर्दाखेरि चाहिँ एउटा हुन त ट्रेड आफै पनि एउटा प्रोडक्टिभ सेक्टर त हो तर लङ टर्मलाई हेर्ने हो भने इट्स नट प्रोडक्टिभ इन इट्स सेल्फ भनेर पनि भनिन्छ होइन दो इट इज क्रिएटिङ के भन्छ इम्प्लोइमेन्ट र त्यस्तै गरी चाहिँ मनी पनि तर कस्तो भन्दाखेरि लङ टर्ममा जाँदाखेरि चाहिँ उद्योगै हो देशको विकासको लागि तर हाम्रो उद्योगी व्यवसायीहरू चाहिँ जहिले पनि उद्योगलाई भन्दा पनि ट्रेडलाई मात्रै ध्यानमा दिएर बस्छ भनेर भनिन्छ यो चाहिँ सेम कुरा चाहिँ वर्क केसँग पनि हुन्छ त भन्दा आइएमएससँग पनि हुन्छ किन उद्योगमा चाहिँ हामीले किन ध्यान दिन नसकेको ध्यान दिन नसकेको भन्दा नि अब हामीले एभ्री टाइम अपर्च्युनिटिजहरू आइरहेको हुन्छ होइन अलमोस्ट एभ्री डे डिफ्रेन्ट डिफ्रेन्ट बिजनेस प्रपोजल्सहरू आउँछ सो हामीले इभ्यालुएट गर्छौँ सो यसमा हाम्रो साइडबाट हामीले रिस्ट्रिक्सन गरेको छैन कि हामी उद्योगमा जाँदैनौँ या यसमा जाँदैनौँ या उसमा जाँदैनौँ भनेर आजको दिनमा हामी धेरै डाइभर्सिफाइड भइसकेका छौँ सो डिफ्रेन्ट अर्गनाइजेसन्समा हाम्रो इन्भेस्टमेन्टहरू छ डिफ्रेन्ट अर्गनाइजेसन हामीले डिफ्रेन्ट सेक्टर्सहरू हामीले हेरिरहेछौँ सो डेफिनेटली फ्युचरमा हाम्रो त्यो पनि प्लान छ उद्योगमा पनि केही गर्न सकिन्छ भने हामी त्यसमा पनि गर्छौँ सो त्यो अब डेफिनेटली त्यसको लागि प्लान डेभलप हुनु पऱ्यो या कसैबाट प्रपोजल आयो भने त्यसलाई भ्यालिडेट गर्ने हो भन्नाले आफैले चाहिँ अप्रोचहरू लिएको छैन आफैले आफैले लिने प्लानिङमा पनि केही छ कि अथवा चाहिँ यु आर सेटिस्फाइड विथ दिस ओन्ली विथ द ट्रेड ट्रेडमा चाहिँ किन बेसिकली यो चाहिँ कस्तो भने लङ टर्म हामीले सरसर्ती हेर्ने भनेदेखि उद्योगमा चाहिँ अलिकति बढी टर्चर हुने र ट्रेडमा चाहिँ कस्तो नि होइन ठिक छ कमिसन आइहाल्छ ऊ प्रफिट भइहाल्छ यसबाट मेरो चाहिँ यति बस्छ यो चाहिँ हाम्रो लागि जान्छ भन्ने किसिमको चाहिँ माइन्डसेट हो कि के होला है
त्यसरी त कहिले पनि सोचेको छैन कि ट्रेडमा चाहिँ बेटर बेनिफिट छ र अर्को साइडमा छैन र ट्रेडमा त्यही भएर चाहिँ हामी बस्नुपर्छ भनेर. यो चाहिँ कस्तो हो भने आइएमएसको मात्रै पनि होइन कि हामीले सरस्वती हाम्रो चाहिँ नेसनल लेभलमा हेर्ने हो भनेदेखि धेरैभन्दा धेरै बिजनेस हाउसेसहरूको चाहिँ बेसिक कन्सन्ट्रेसन भनेको खालि ट्रेड मात्रै हो कि जस्तो हामीलाई भान हुन्छ कि यही चाहिँ कहिले पनि एउटा चाहिँ फ्याक्ट्री इस्टाब्लिस गरौँ अथवा चाहिँ इन्डस्ट्री स्ट्रेट मेन त्यही म्यानुफ्याक्चरिङमा सबभन्दा पहिला त त्यही गभर्मेन्ट सपोर्ट ठुलो चाहिन्छ होइन किनभने त्यसमा ठुलो इन्भेस्टमेन्टहरू लाग्छ. ठुलो इन्भेस्टमेन्ट लाग्ने केसमा गभर्मेन्टहरूले ल यहीँ म्यानुफ्याक्चरिङ भएको केसमा एक्सपोर्टहरू गर्ने केसमा कन्ट्रिब्युट एक्सपोर्ट गर्ने यति बेनिफिट हुन्छ. सो जसरी बाहिर एन्करेज गर्छ नि गभर्मेन्टले डिफ्रेन्ट बिजनेसेस हाउसेसहरूलाई डिफ्रेन्ट सेक्टर्सहरूलाई. सो त्यो खालिको केही पनि सपोर्ट छैन त्यसले गरे पनि इन्ट्रेस्ट कम छ र विदाउट त्यो सपोर्ट अलरेडी ल ठिक छ बिना गभर्मेन्ट सपोर्ट पनि म गर्छु भन्नेहरूले पनि जसले गरिरहेको छ त्यहाँ पनि स्टिल पोलिटिक्सबाट इन्टरफेरेन्स एकदम बेसी छ. जस्तो युनियनको कुराहरू आउँछ युनियन भनेको आई थिङ्क सबभन्दा नराम्रो र नेगेटिभ इम्प्याक्ट गर्ने नै इम्प्लोइजलाई हो. ओनरहरू जो छ उनीहरूलाई त खासै फरक पर्दैन डेफिनेटली डेली अपरेसन्समा डिस्टर्बेन्स ल्याउँछ च्यालेन्जेस ल्याउँछ तर जति पनि ठुल्ठुलो कम्पनीहरू चलाइरहेको छ उनीहरूलाई बिजनेस बन्द गरेर अर्को बिजनेसमा इन्भेस्ट गर्न केही प्रब्लम लाग्दै लाग्दैन तर त्यहाँ लस भनेको नै इम्प्लोइजहरूलाई बेसिकली युनियनलाई पोइन्ट आउट गर्नुभयो होइन तर युनियन आफैमा पनि गलत त होइन नि किनभनेदेखि एउटा स्टाफको चाहिँ बेनिफिटको लागि चाहिँ एउटा कलेक्टिभ भोइस हुन्छ भने द्याट्स अ गुड थिङ तर विदाउट पोलिटिकल विदाउट पोलिटिकल इन्टरफेरेन्स इफ विदिन इम्प्लोइज कोही एउटा एसोसिएसन द्याट इज वाट द मेन पञ्च इज होइन त्यो बसेर चाहिँ एउटा सर्टन भनौँ न यसो हामीलाई बेनिफिट्स हुनुपर्छ खालिको डिस्कस गरेर त्यो गर्न सक्यो भने सायद बेटर हुन सक्छ होइन तर जहाँ पोलिटिकल पार्टीहरूको इन्फ्लुएन्सबाट युनियन बन्छ कि त्यतिखेर चाहिँ ओभरअल घाटा इम्प्लोइजहरूलाई नै हुन्छ जस्तो लाग्छ. त्यो कुरा चाहिँ इम्प्लोइजहरूले जबसम्म बुझ्दैन तबसम्म धेरै नै गाह्रो हुन्छ ओभरअल यो उद्योग क्षेत्रमा विकास हुन. एउटा तपाईँले चाहिँ अब यसरी यो गभर्मेन्टको कारणले अथवा चाहिँ एक्सटर्नल फ्याक्टरलाई मात्रै पोइन्ट आउट गरिरहनु भएको छ कि यो यसको कारणले गर्दाखेरि चाहिँ हामी उद्योगमा जान सकेको छैन भनेर बिजनेस सेक्टर आफैले चाहिँ किन अप्रोच लिन सक्दैन किनभनेदेखि हामीले सरस्वती हेर्ने भने इभन अब धेरै इक्जाम्पल जापानकै आउँछ होइन जापान आफै पनि एउटा त्यस्तो कन्ट्री हो जहाँ चाहिँ पोलिटिकल स्टेबिलिटी चाहिँ अलिकति कम हुन्छ त्यहाँ चाहिँ फ्रिक्वेन्टली पोलिटिक्स चेन्ज भइरहेको हुन्छ गभर्मेन्ट चेन्ज भइरहेको हुन्छ दो उनीहरू चाहिँ डेभलपमेन्टको फेजमा छ भनेर यो पोलिटिक्स र चाहिँ इकोनोमिक सेक्टरलाई नि हामीले हाम्रो सोसाइटीमा चाहिँ अलिकति टाढा राख्न सक्ने चान्सेसहरू देख्नुहुन्न एज अ बिजनेस पर्सन एज अ बिजनेसम्यान होइन ल ठिक सपोर्ट नगरेको केसमा इफ सपोर्ट गरेको छैन र आफैले बिजनेसबाट नै गरौँ न त हामीले आफै गर्न सकिहाल्छ नि वाला सोध्छ भने त्यो डेफिनेटली पोसिबल छ तर बिकज इन्टरफेरेन्स पनि उत्तिकै आउँछ त्यसले गरेर पनि धेरै गाह्रो छ किनकि सबै कुरा यो सर्टन त गभर्न गर्छ नि त बिजनेस रन गर्नको लागि होइन यो लेटर लिनुपर्छ त्यो कुराहरू अप्रुभल लिनुपर्छ त्यो सबै सो हरेक ठाउँमा गभर्मेन्टसँग नै एसोसिएटेड हुन जान्छ र त्यहाँ गभर्मेन्टमा बिकज करप्सन हाई लेभलमा छ सो त्यो च्यालेन्जेसले गरेर पनि धेरै एक्जाम्पल अन द्याट कुनै त्यस्तो राख्न मिल्छ भने होइन यही नै भनेर चाहिँ भन्नु जरुरी भएन होइन तर मैले चाहिँ यसरी फेस गरेको थिएँ है भन्ने किसिमको एउटा हुनसक्छ नि यही मन्त्रालय बेसिकमा पनि उसमा पनि जानु परेन अथवा चाहिँ मेरो यो बिजनेस भनेर पनि जानु परेन तर एउटा सर्टेन त्यो ग्लिम्स भनेर भन्छ नि यस्तो चाहिँ भएको थियो है मसँग भनेर ग्लिम्सको कुरा गर्नु पऱ्यो भने सबै ठाउँमा नै करप्सन छ. सो यसमा सब एभ्री टाइम गभर्मेन्टसँग डिल गर्नु पर्दाखेरि त्यहाँ करप्सन दिक्क लाग्दैन दिक्क लागे पनि त्यो दिक्क लागेर म काम गर्दिनँ भन्ने खालको त्यो सोचमा आउँदैन त्यो चाहिँ म बिकज एउटा अलिकति मेरो अप्टिमिस्टिक नेचर पनि छ कहिले पनि म नेगेटिभ साइड भन्दा पनि मोर पोजिटिभ साइडतिर नै बेसी फोकस गर्छु त्यसले गरेर पनि मलाई ड्राइभ आफूले आफूलाई ड्राइभ गर्न सजिलो हुन्छ म नेगेटिभ साइडमा फोकस गरेँ जहिले पनि ओहो यस्तो उस्तो दुःख भएर त्यो बस्यो भने मेरो आफ्नो मेन्टल स्टेट पनि राम्रो हुँदैन सो मैले पनि आफ्नो टिमलाई ड्राइभ गर्नु पऱ्यो अर्गनाइजेसन चलाउनु पऱ्यो बिजनेस प्रफिटमा ल्याउनु पऱ्यो सो त्यसको लागि अप्टिमिजम एकदम जरुरी छ त्यही भएर त्यो कुराहरू म सोध्दै सोच्दिनँ कहिले पनि अप्टिमिस्टिक हुनैपर्छ त्यो आशा एउटा त चाहियो होइन जीवन जिउनको लागि हामी सातवटा प्रदेशमा गइसकेका छौँ होइन मुलुक अब सातवटा स्टेटमा डिभाइड भइसकेको अवस्था छ अब नि हामीले लिनुपर्ने अप्रोचहरू के हुन्छ किनभनेदेखि पहिला त सबै कुरा भ्याली सेन्ट्रिक मात्रै थियो बिजनेस गर्नको लागि अब त हामीले ग्रो गर्दैछौँ हरेक सेक्टरमा हरेक प्रोभिन्समा हरेक स्टेटमा केही न केही पोसिबिलिटिजहरू छ सो त्यो कुरालाई चाहिँ अब युवा पुस्ताले क्यास कसरी गर्नुपर्छ
What is your view? What is your expertise on that? And at this matter, topic coach experience like Kevansa. Esapani, the Malibano, Aligati government, Jodine answer. Jun basic infrastructure sa tiyo develop gardinu paryo, jun basic necessities sa mancheko daily life ma chahine kura haru, tiyo kura supply hunu paryo. त्यो सबै भएछ भने at least भन्नु त्यो भन्दा बेसीले ठीक छ अहिले नगरौंला अरु छ किनकि आजको दिनमा जे पनि कुरा भने काठमाडौँमै छ जो पनि हेर्यो भने काठमाडौँमै आउँछ बिजनेसेस हाउस पनि सबै काठमाडौँ बेस छ सबै मान्छेहरू पनि सबै बाहिरबाट काठमाडौँमै सेटल भएछ सो एकदम काठमाडौँ सेन्ट्रिक भएको छ सो त्यसलाई अलिकति डिसेन्ट्रलाइज गर्न जरुरी छ सो त्यसको लागि मेन बेसिक नेसेसिटी at least पुग्यो भने मान्छेले ट्राई गर्न त at least सक्छ त्यो बेसिक नेसेसिटी के हुन सक्छ सुन जुन रोड इन्फ्रास्ट्रक्चरको कुरा आउँछ लाइट्सहरूको कुरा आउँछ पानीको कुरा आउँछ हामीलाई हेर्दाखेरि स्टिल पानीको प्रब्लम त छैन जस्तो लाग्छ तर बाहिरतिर हेऱ्यो भने स्टिल यो सब कुरा समस्या स्टिल एक्जिस्ट गर्छ तर मास स्केलमा गर्छ सो यो बेसिक कुराहरू त सुविधा भयो भने एटलिस्ट एउटा मान्छेहरूलाई स्टार्ट बिजनेसहरू स्टार्ट गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ युवा पुस्तालाई के छ तपाईँको तर्फबाट भन्नुपर्ने यसमा त्यही अब जुन biggest challenges in Nepal ma dherai cha problems haru dherai cha elai nai focus nagarau haina optimistic bhayera alikati positive side pani heru yaha try garyo bhanne garna nasakne ta kei pani hudaina definitely aba bahira tira garyo ek din ma huncha hola yaha ek hafta lagcha hola tei kaam garna lai tara ek hafta pachi ta huncha kaam ta huncha ni jasari pani so tyo positive side herera afno try garna jaruri cha अरिस खाएर भएन हैन किनभने कमल भनेको फुल्ने भनेकै हिलोमा हो हैन किन हुँदैन भने यहाँ हुँदैन भने अर्को देश गएर गए अर्को देशमा किन च्यालेन्जेस त हरेक कन्ट्रीमा च्यालेन्जेस छ सो च्यालेन्जेसबाट भाग्नु भन्दा च्यालेन्जेस फेस गरेर अगाडि बढ्यो भने मोर सक्सेसफुल पनि हुने चान्सेस छ एउटा कुरा अघि नै हामीले सुरुवातमा भने नि हैन नयाँ पुस्ताले चाहिँ लिड गर्दैछ सबै सेक्टरमा अब इभन तपाईको कम्प्युटरमा कुरा गर्ने हो तपाईको कम्प्युटर भन्दा आएछ तपाईँको कम्पनीमा कुरा गर्ने हो भने पनि युआर लिडिङ होइन अब चाहिँ तपाईँले लिड गर्दै हुनुहुन्छ पुरानो पुस्ताबाट सिकेको कुरा र चाहिँ पुरानो पुस्ताका पनि केही कमी कमजोरीहरू हुन्छन् त्यो कमी कमजोरीलाई चाहिँ कोपअप गर्नुपर्ने कुराहरू चाहिँ के रहेछन् पहिला सिकाइ त्यसपछि चाहिँ कोपअप गर्नुपर्ने कुराहरू के रहेछ सिक्ने कुरामा त धेरै नै छ होइन बिकज मेन त एक्सपिरियन्स मेरो ल्याकिङ नै छ पाँच वर्ष होला छ वर्ष होला भोलिको दिनमा दस वर्ष पनि होला तर मेरो ड्याडको एक्सपिरियन्स पनि त बढ्दै जान्छ सो त्यो एक्सपिरियन्स म्याच मैले कहिले पनि गर्न सक्दिनँ जसले जहाँ उहाँले भनौँ झन्डै सोह्र वर्षदेखि स्टार्ट गर्नुभएको आफ्नो बिजनेस सो डिफ्रेन्ट बिजनेसेसहरूमा पनि हात हाल्नु भइसकेको छ उहाँले मैले त स्टिल भर्खर अलिअलि गर्दै स्टार्ट गरिरहेको छु सो कुन फिल्डमा कसरी काम गर्नुपर्छ भन्नु न कस्तो खालको एक्सपिरियन्सेसहरू हुन्छ के च्यालेन्जेसहरू आउँछ सो त्यो सब उहाँलाई थाहा छ सो त्यो सबै नलेजहरू मलाई दिन त्यो जरुरी छ सो त्यो कुराहरू कमी कमजोरीहरू चाहिँ के रहेको थियो जुन चाहिँ अब कोपअप गर्नुपर्छ अहिलेको पुस्ताहरूले चाहिँ त्यसलाई कसरी ओभरकम गर्नुपर्छ कमी कमजोरी भनेको नै यही अब अलिकति सबैजना चाहिँ एजुकेसनमा प्रायोरिटी दिनु जरुरी छ अहिलेको युवा जति पनि छ आफ्नो पढाइ मास्टर्ससम्म कम्प्लिट गर्नु जरुरी छ पहिला जमानामा एसएलसी पास गरे नि पुग्छ भन्ने खालको थियो त्यसपछि ब्याचलर्स गरे नि हुन्छ भन्ने खाले थियो मेरो हिसाबले चाहिँ मास्टर्ससम्म गर्न जरुरी छ सो मास्टर्ससम्म पढिसकेपछि त्यो कुरालाई इम्प्लिमेन्ट गराउन जरुरी छ नेपालमा स्टिल अब धेरैजनाले बाहिर पढेर आएकोहरूलाई ए तिम्रो पढेको केही काम लाग्दैन नेपालमा त अर्कै तरिकाले बिजनेस हुन्छ भनेर भन्छ सो त्यो हुन पनि त्यो कुरालाई सुन्न पनि जरुरी छैन मेरो विचारमा चाहिँ आजको दिनमा मिक्सचरले हुन्छ त्यस्तो भन्नेहरू पनि छ त्यस्तो भन्नेहरू बाहिर पढेर आएकोले यहाँ हुँदैन ग्राउन्ड रियालिटी अर्कै छ भन्ने पनि छ सो त्यो पनि एकदम धेरैजनाले भन्छ मलाई पनि धेरैजनाले भन्यो सो त्यो कुरा त्यस्तो कुराहरू म सोचेर म आफू डिमोटिभेट पनि गर्दिनँ किनकि मैले जसरी आफूले चलाइरहेको छु मैले दुइटै कुरा युज गरिरहेको छु सर्टन ठाउँमा एक्सपिरियन्सहरू काम लाग्छ सर्टन ठाउँमा नेपालमा अलिकति अर्कै तरिकाले हुन्छ त्यो बुझ्न जरुरी छ र त्यही सँगसँगै मैले सिकेको कुराहरू पढाइसँग सिकेको मैले बाहिर विदेशमा देखेको सिकेको कुराहरू सँगै मर्ज गरेर एक्जिक्युट गर्दाखेरि चाहिँ मोर बेटर गोल इजियर चाँडो हुने होइन वेल थ्याङ्क यू सो मच दिकेशजी हाम्रो स्टुडियोमा आइदिनु भयो आफ्नो विचारहरू राखिदिनु भयो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच दर्शन दियालाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन नमस्ते